दर्शक फिर संदीप लामिसाने निर्दोष भेटिए यति ठुलो प्रमाण किशोरी 19 वर्ष रहेसी न 2 वर्ष घटाइएको खुलासा किशोरी को नागरिकता र जन्म दर्ता को उमेर 2 वर्ष को अन्तर अब कि होला संदीप लामिसाने र बालिका एकै साथ मिडियामा दुबईको यस्तो बयान संदीप को मुद्दा को सिनोफार हुन पल साको जस्तो 2-3 वर्ष लाग्ने खुलासा बालिका को ये गलतीले संदीप छुट्दै बालिका प्रहरी को फन्दामा पर्दै दर्शक भी यसै प्रसंगमा आज पनि निकै नै महत्त्वपूर्ण फलोअप रिपोर्ट का साथ उपस्थित भएका छौं। कृपया भिडियोलाई अन्तिम सम्म हेर्नु होला, साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। आउनुहोस् दर्शक बिन आजको प्रसंग तर्फ लागौं। नाबालिका भनेकी किशोरीको उमेर बारे पछिल्लो समय विभिन्न हल्ला भइरहेका छन्। नाबालिका ती किशोरीको उमेर 18 वर्ष नागि सकेको भन्दै धेरै हल्ला फैलिएको हो। यस बारे एक टेलिभिजन कार्यक्रममै ज्ञानका अध्यक्ष सुरबहादुर चन्द्रले आफूले त्यस्तो कुरा सुनेको अन्तर्वार्तामा दिएका छन्। चन्द्रले भने तपाईं मिडियाकर्मीहरूलाई बढी थाहा हुनु पर्ला कि 18 वर्ष भन्दा माथि यस्तो खालको प्रमाण चाहिँ जुटिसकेको अवस्था छ। मैले बुझेको मैले सुनेको आधारमा कन्फिडेन्सका साथ भन्न सक्छु जुन पीडित बालिका भनिएको छ उनको उमेर 18 वर्ष भन्दा माथि छ। 1 वर्ष उमेर घटाइएको भन्ने कुरा सरकारी कागजातमा पुष्टि भएको छ। दर्शक बिन नेपालका विश्वचर्चित क्रिकेटर संदीप लामिसाने अहिले प्रहरीको हिरासतमा छन्। उनलाई 17 वर्षीय नाबालिकाले क्रय गरेको अभियोग लागेको छ। उक्त अभियोगमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। दशैं बिदा र यसै बीचमा शनिबार परेकोले संदीपलाई आइतबार मात्र अदालतमा उपस्थिति गराइनेछ। त्यसपछि अदालतले दिएको म्यादमा प्रहरीले बयान लिने र थप प्रमाण संकलन गर्ने कार्य गरिनेछ। जाहेरी दिएको 1 महिना भइसकेको तथा पीडित पक्षको बयान लिइसकेका कारण प्रहरीले अनुसन्धानमा धेरै समय नलिने अनुमान गरिन्छ। प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाउनेछ। उक्त प्रतिवेदनमा प्राप्त प्रमाणका आधारमा सरकारी वकिलको कार्यालयले यो मुद्दा अदालतमा दर्ता गर्न योग्य छ कि छैन भनेर निर्णय गर्नेछ। प्रमाण बलियो देखिएमा मुद्दा अदालतमा दर्ता हुनेछ, त्यसपछि अदालतले सुनाई थाल्नेछ। सन्दीपले दावी गरे जस्तै यो झुट उजुरी हो भने मुलुकीय फौजदारी संहिता 2074 को 98 बबोजिम कसैले कसैलाई क्षति पुर्याउने हैरान गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समक्ष झुटा कुरा दावी गर्न वा अभियोग लगाउने कुनै व्यक्तिहरू विरुद्ध उजुरी वा सूचना दिनु हुँदैन। त्यस्तो कसुरमा हुन सक्ने सजायको उपल्टो हदमा आधा सजाय हुने र सो कसुरबाट पीडित व्यक्तिलाई कुनै हानि नोक्सानी पुगेको भए निजलाई त्यस बापतको क्षतिपूर्ति कसुरदारबाट भराइदिनु पर्ने भनिएको छ। यदि यो मुद्दा झुट हो भने नेपालकै महँगो साबित हुने पक्का हुनेछ। सन्देप दोषी ठहर भए मुलुकी अपराध संहिता 2074 को दफा 219(3) घ अनुसार सन्देपलाई 10 वर्षदेखि 12 वर्ष कैद सजाय र 16 वर्ष वा 16 वर्ष भन्दा बढी 18 वर्ष भन्दा कम उमेर हुनेछ। उनले पीडितलाई क्षतिपूर्ति पनि तिर्नु पर्नेछ। मुद्दा झुटो ठहर भए नाबालिकालाई 6 वर्ष कैद र उनले खेल जीवनमा आर्जन गर्ने रकम बिग्रिएको ख्याति सहितको रकम अदालतमा भराउनु सक्ने पुर्छ। यो समयमा उनले करोडौं रकम आर्जन गर्न सक्थे, त्यो समेत अदालतले आकलन गर्ने हो भने यो मुद्दा नेपालकै महँगो साबित हुनेछ। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।